वित्तीय विवरणको उपयोगको क्षेत्र र महत्त्व। वित्तीय विवरणको उपयोगको क्षेत्र। वित्तीय विवरणको उपयोग विभिन्न क्षेत्रमा हुने गर्दछ। वर्तमान आधुनिक वित्तीय युगमा वित्तीय विवरणको उपयोगको क्षेत्र वृहत रहेको छ। वित्तीय विवरणको उपयोगको क्षेत्रलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। लगानीकर्ताहरू भन्नाले कम्पनीद्वारा निष्कासित सेयर, डिबेन्चर जस्ता प्रतिभुक्तिहरूमा लगानी गर्ने पक्षहरू हुन्। कुनै कम्पनीमा लगानी गर्नु पूर्व र लगानीको आवधिक मूल्याङ्कन गर्नको लागि लगानीकर्ताहरू वित्तीय विवरणको विश्लेषण गर्दछन्। व्यवस्थापन। वित्तीय विवरणहरूको निर्माण र विश्लेषण व्यवस्थापकीय निर्णयहरूको लागि गरिन्छ। वित्तीय विवरणहरूमा समावेश गरिएका शीर्षकहरूबीच उपयुक्त सम्बन्ध कायम गरी सङ्गठनको वित्तीय अवस्था पहिचान गर्ने र भावी रणनीति तर्जुमा गर्ने व्यवस्थापनद्वारा वित्तीय विवरणहरू विश्लेषण गरिन्छ। अर्को छ साहु वा आपूर्तिकर्ता। कम्पनीहरूलाई आवश्यक पर्ने ऋण उपलब्ध गराउने ऋणदाता वा मालसामान उपलब्ध गराउने साहुहरू। आपूर्तिकर्ताहरूले कम्पनीको पुँजी धितोको अवस्था, वित्तीय क्षमता, नाफा आर्जन गर्ने क्षमता, विगतको आपूर्तिकर्ताहरूको सम्बन्ध आदिको जानकारी प्राप्त गर्नको लागि वित्तीय विवरणको विश्लेषण गर्दछन्। कर्मचारी। व्यवसायको अर्को प्रत्यक्ष सरोकार राख्ने पक्ष कर्मचारीहरू पनि हुन्। वित्तीय अवस्थाको आधारमा उनीहरूको ज्याला, तलब, बोनस तथा विभिन्न किसिमका सुविधाहरू निर्धारणमा सहयोग गर्दछ। सरकारी निकायहरू। व्यापार नीति, आगत निर्यात सम्बन्धी नीतिहरूको अतिरिक्त कर सम्बन्धी नीतिको तर्जुमा गर्न र तर्जुमा गरिएका नीतिहरूको कार्यान्वयनको लागि सरकार वा सरकारी निकायहरूले पनि वित्तीय विवरणहरूको विश्लेषण गर्दछन्। त्यसैगरी सर्वसाधारण जनता। रोजगारीको अवसर र समाजप्रति निर्वाह गर्नुपर्ने दायित्वको बारेमा जानकारी हासिल गर्नको लागि आम जनताहरूले पनि वित्तीय विवरणको प्रयोग गर्दछन्। ग्राहक। गुणस्तरीय वस्तु तथा सेवाहरू अनुकूल शर्तमा प्राप्त गर्ने उद्देश्यले ग्राहकहरू पनि सम्बन्धित सङ्गठनको वित्तीय विवरणहरू विश्लेषणमा इच्छुक हुन्छन्। ऋणदाताहरू। कम्पनीको नाफा, योग्यता र तरलताको अवस्था जाँच गर्नको लागि ऋणदाताहरूले पनि वित्तीय विवरणको विश्लेषण गर्ने गर्दछन्। त्यसैगरी अर्को टपिक छ वित्तीय विवरणको महत्त्व। संस्थाको व्यवस्थापनलाई आर्थिक निर्णय लिन आवश्यक पर्ने सूचनाहरू प्रदान गर्दछ। मुनाफा आर्जन क्षमता तथा सञ्चालन लागत बारेमा जानकारी हासिल गर्न, व्यवसायको आर्थिक स्थितिको यथार्थ चित्रण गर्दछ। अन्य संस्था तथा व्यवसायलाई ऋण प्रदान गर्न सो संस्थाको वित्तीय अवस्था बारेमा जानकारी प्रदान गरी ऋण लगानी गर्ने वा नगर्ने निर्णय लिन सकिन्छ। आयव्ययको विस्तृत विवरण थाहा पाउन सकिन्छ। कर निर्धारण गर्न आवश्यक सूचना प्रदान गर्दछ। संस्थाले लिएका अल्पकालीन तथा दीर्घकालीन आर्थिक उद्देश्य हासिल भए नभएको थाहा पाउन सहयोग गर्दछ। त्यसैगरी अर्को छ वित्तीय विवरण विश्लेषणको अवधारणा र अर्थ। सामान्य अर्थमा वित्तीय विवरणमा उल्लेख गरिएका तथ्याङ्कहरूको विश्लेषण गर्ने कार्यलाई नै वित्तीय विवरणको विश्लेषण भनिन्छ। वित्तीय विवरणमा उल्लेख गरिएका तथ्याङ्कहरूलाई कच्चा तथ्याङ्क र डाटा भनिन्छ, जसको प्रशोधन वा विश्लेषण बिना निर्णय प्रक्रियामा सहयोग गर्न सकिँदैन। संस्थाले निश्चित समयावधिमा सम्पन्न गरेका विभिन्न व्यावसायिक क्रियाकलापहरूको अवस्था र कार्यहरूबारे सम्पूर्ण जानकारी प्राप्त गर्ने उद्देश्यले वित्तीय विवरणमा समावेश गरिएका शीर्षकहरूबीच एक अर्कासँग सम्बन्ध कायम गरी व्याख्या र विश्लेषण गर्नु नै वित्तीय विवरण विश्लेषण हो। अनुपात विश्लेषण, तुलनात्मक वित्तीय विवरण, प्राकृतिक विश्लेषण, वित्तीय स्थिति परिवर्तनको विवरण, नगद प्रवाह विवरण आदि माध्यमबाट वित्तीय विवरणहरूको विश्लेषण गरिन्छ। म्यारिसका अनुसार मूलतः विवरणहरूको एक समूहले व्यक्त गर्ने व्यवसायका विविध वित्तीय तत्त्वहरूबीचको सम्बन्धको अध्ययन र वित्तीय विवरणहरूको श्रृङ्खलालाई देखाउँछ।
तत्त्वहरूको प्रकृतिको अध्ययन नै वित्तीय विवरण विश्लेषण हो। संक्षेपमा भन्नुपर्दा वित्तीय विवरणका विभिन्न शीर्षकहरूबीच सम्बन्ध स्थापित गरी निश्चित उद्देश्यले विभिन्न विधिहरू तथा औजारहरूको प्रयोग गरी अर्थ लगाउने, तुलना गर्ने, मूल्याङ्कन गरी व्यावसायिक निर्णयको लागि उपलब्ध गराउनु नै वित्तीय विवरण विश्लेषण हो। अर्को टपिक वित्तीय विवरणका विश्लेषणका उद्देश्यहरू। वित्तीय विवरण विश्लेषणको मुख्य उद्देश्य आवश्यक वित्तीय सूचनाहरू सम्बन्धित सबै पक्षलाई उपलब्ध गराउनु हो। यसका अन्य उद्देश्यहरू यस प्रकार छन्। संस्थाको वर्तमान आर्जन क्षमता अवगत गर्ने तथा भविष्यमा संस्थाले गर्ने आर्जन सम्बन्धमा अनुमान गर्ने, संस्थाको अल्पकालीन तथा दीर्घकालीन दायित्वहरू तिर्न सक्ने क्षमताको मापन गर्ने, संस्थाको वित्तीय सुदृढता तथा सञ्चालन क्षमताबारे जानकारी दिने, व्यवस्थापनको योजना तथा नीति निर्धारण र कार्यक्षमता बारेमा थाहा पाउने, व्यवसायको प्रकृति, बिक्री, खरिद, मुनाफा, नाफा आर्जन क्षमता आदिका बारेमा अवगत गर्ने आदि। अर्को टपिक वित्तीय विवरण विश्लेषणका सीमाहरू। वित्तीय विवरण विश्लेषणले सङ्गठनको वर्तमान मूल्य करेन्ट वर्थलाई प्रस्तुत गर्न सक्दैन। वित्तीय विवरणको विश्लेषणले मूल्य स्तरमा आउने परिवर्तनबाट पर्ने असरहरूलाई व्यक्त गर्न सक्दैन। वित्तीय विवरणहरू ऐतिहासिक जानकारीहरूमा आधारित भएकाले वित्तीय स्थितिको विश्लेषणबाट भावी योजना तर्जुमा गर्न र पूर्वानुमान गर्नमा पर्याप्त सहयोग प्राप्त हुँदैन। यो केवल परिमाणात्मक विश्लेषणमा मात्र आधारित छ। यसले सङ्गठनको अस्तित्व र सफलतामा असर पार्ने गुणात्मक पक्षहरूको विश्लेषण गर्दैन। यसले वित्तीय समस्याहरूको पहिचान गर्नमा सहयोग गर्दछ, तर यसको समाधान गर्ने उपायको बारेमा केही जानकारी दिन सक्दैन। ऐतिहासिक तथ्याङ्कमा आधारित हुने भएकाले यसले दिने नतिजा भ्रमपूर्ण तथा गलत हुन सक्छ। यो केवल साधन मात्र हो, साध्य होइन। यसबाट प्राप्त नतिजाको व्याख्या गर्ने, निष्कर्ष निकाल्ने र समाधानको लागि प्रयास गर्ने कार्य विश्लेषक अनुसार फरक हुन सक्छ। वित्तीय विवरण विश्लेषण गर्ने औजार तथा विधिहरू। वित्तीय विवरण विश्लेषण गर्नको लागि विभिन्न विधि तथा औजारहरूको प्रयोग गरिन्छ, तर कुन विधिको प्रयोग गर्ने भन्ने कुराको निर्धारण गर्न विश्लेषण गर्नुपर्ने उद्देश्य तथा विश्लेषण वित्तीय विवरण तथा र उपलब्ध विधिहरूको गहन अध्ययन गर्नु सान्दर्भिक हुन्छ। हालसम्म प्रयोगमा ल्याइएका विश्लेषणका विधि वा औजारहरू निम्न अनुसार छन्: अनुपात विश्लेषण, नगद प्रवाह विश्लेषण, प्राकृतिक विश्लेषण, तुलनात्मक विश्लेषण। हस्त, धन्यवाद।